सेफ भयो मै भयो तपाईँको ए दाउरालाई भयो नि त एउटा रातभरि बल्दिन्छ होइन पालिरहेको छौँ कोइला लगाएको बोल्यो ल यही हो लब्ले तलाउँछ हो त्यो उसमा नेटमा फाल्दियो कि हामी चाहिँ मासु बनाउन लाग्यो 2 केजी चिकन बनाउन लाग्यो चिकन सेफ भयो मै भयो बाइबल हो मासु हो तर लसुन त चाहिन्छ लसुन पकाएको बसेको क्या डाँडा गरेर किन रुनु हो जीवनलाई के मिसाउनु भयो यो लसुन अदुवाको पेस्ट लसुन खोर्सानी लसुन अदुवाको पेस्ट यो मिसाएपछि खतरा हुन्छ टेस्ट अलि जानी भयो केटाहरूको दारू सारू हल्का हल्का त आउँछ क्या अब झ्यापछि लाउरेर पालन भाइले बोलाइन्छ अब अब सबै बनाएर रेडी भइसक्यो होइन मासु पकाइयो त्यो हटकेसमा राखेको छ हामीले एउटा ग्रेभी अब अहिले चाहिँ अब जाने बेला अगाडि भात यहीँ बसेर जाने क्या यहाँ भात हालेर जाने अनि यो बार्बेक्यू सस भइहाल्यो अनि यो म्यारिनेट गरेर राखेको बार्बेक्यूलाई चिकन विङ्सहरू लेग्सहरू र अब चाहिँ एकछिनमा चाहिँ हामी 6 बजीतिर हिँड्ने भनेको 6 बजीतिर हिँड्छौँ है त अहिले भेटाउँदै त गाइस बस्दै के अरे हो ल ठिक छ बाहुन्थान भयो अरे हामी चाहिँ यहाँ सेटअप गर्छौँ ल ल ल टेन्ट सेटअप भयो काम चलाउ सबै अब हावा लाग्छ तर यो सबै हराएछ कि क्लिपहरू यो अड्काउने ढुङ्गाले जुगाड गरिरहेछ यस्तो हराएछ कि यार टन्नै थियो यार यही हाम्रो सेटअप के छ पेङ्गु ठिक छ एकदम ठिक छ ल असम यो भित्र मिलाम दाउरा पनि म्यानेज गर्नु पर्यो नि होइन र किन नबाल्ने केटा हो हामी बाहुन्थानको डाँडामा ठ्याक्क उतापट्टिको डाँडा अन्त यतापट्टिको हामी बस्छौँ रमाइलो भइरहेको छ झन् के छ गराओस् ठिक छ
बिन्दु मदन भाइ ठिक छ ल ल केटाहरू गरिरहेछ नि त यस तयारी सबै छ कि होइन सही हो सही हो ल वालिङको भ्यू वालिङको सिन यस्तो राम्रो छ यो परको बाहुन्थान के अरे के भन्छ अरे यो कुरौ हो कि के हुन्छ लगाइहाल्यो नि यार विदेश र पसलमा उता दाउरा खोज्न गएको छ है अब हामी यसो गफ गर्दै अब फेरि एकछिनमा बाबी खान्छौँ त्यही गाई होइन क्याम्पिङ भनेको यस्तै हो क्याम्प फायर अब होइन दाउरा बाल्दै आगो ताप्दै रमाइलो गर्दै 30को गीतमा कम्म मर्काउँदै नाच्छन् केटाहरू ए खतरा देखेँ यार काम चलाऊ बाबी भाँडा पिँढी छ पुरानै हो जमाना लिएको पोखरामा ल्याएको थियो कि भारबारीमा ए दाउरालाई ल केटा ल दाउरा लिन जानु पर्ने भयो केटा यहाँ तल केटाहरूले दाउरा ल्याएको छ कि हामी चाहिँ लिन जानु लाग्यो पछि आएर हेर ल गुर्जब ल केटाहरू दाउरा ल्याएर छ नि ल ठिक छ सबैलाई पनि फोन गरेको होइन आयो भने म्याट लिएर भन्छु कि ल्याउँछु ल्याउनु भएन आउँछु भन्थ्यो कि यो दाउरा यो उसो दाइ बाल्नलाई त्यो ए दाउरालाई भयो नि त एउटा रातभरि बलिदिन्छ होइन मस्त न्यानो हुने हो हे ल केटा राम्रो गर्छौ लेट्स गो गाइज दाउरा पाइयो स्पेसल फोर्स ढुक्क म्यान भर्सेस वाइल्ड यसमा चाहिँ ल यसको चाहिँ पावर घटाएर चलाउनु पर्छ चार्जर छैन त्यसको तिनजनालाई त ल थ्याङ्क यू ल अब सेटअप गर्नुपर्छ अब चाहिँ अब के गर्ने हो नि अब दाउरा बाल्ने पेट्रोल पनि ल्याएको छौँ काम चलाउ यहीँ जलाउने यहीँ जलायो हुन्छ कोसँग लाइटर छ कि लाइटर छ के छ ल सेटअप बाबीको लागि आगो बालिरहेको छौँ कोइला यता दाउरा बाल्दैछ केटाहरूले कोही यता फेरि मेरो भ्लग हेर्दैछु है ल जीवन कर्सेसलाई सबैले सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू सब्सक्राइब गर्नुहोस् प्लिज ल मिठो आगो ल कोइला पनि बोल्यो अलि हम्काउनु हुनुपर्ने है अलिक ग्रिन टी खानु पर्ला कि मैले बेङ्गवा के छ ठिक छ आगो बोल्यो यो वालिङ हो गाइज ल साथीहरू आजको क्याम्प फायर यस्तै छ जस रमाइलो भइरहेको छ भाइब छैन छुट्टै आइरहेछ आगो पनि मजाले बोल्यो अनि यता अब यो बाबीको लागि अब रेडी हुँदैछ कोइला जल्न त जल्यो बिस्तारै अझै सबै जलेपछि बल्ल म बनाउँछु प्लेट छ यो निकाल्नु भयो लगाइ जब यहाँ हामीले मासु पकाइसकेको थियौँ घर त्यो मासु अब यहाँ हालेर यसो सिद्धन केटाहरूले स्न्याक्स मासु मैले बनाएको मैले र प्याङ्कीले मिलेर साइड केटाहरूले पनि साइड भोगल दिएको नि त यार सबैको टिम हो सर र गाइस ल ठोक्नेलाई ल यही हो चिकन सुनमा त्यति है अन्त बाबी हुँदैछ चिकन विङ्स झट्टेर त भ्याकुदा जस्तो देखिन्छ नि त हल्का रमाइलो चलेगा कति कहिले बाग्न अलिक कोइला कम भयो कि अलिक होइन कि यिनीहरू देखा त के खेलिरहेको नि यिनीहरू सँगै लाउने के हेरिरहेको त
भिडियो गेममा व्यस्त भएको अका लका साथी यो टोन छ नि दाइ बागलुङको हो के आइच गइच अका लका भन्ने हाम्रो मामाहरूतिर भन्छ के यो आइचन गइचन त अझै त्यो गुल्मीकोले नि भन्छ के Bahunthan 2022 चम्चा जीवन दाइले छोको हरेक कुरा डेन्जर मिठो लाग्छ ल नि हुन सक्छ फुकाइसकेको मुखमा मतिर एउटा हानिराखेको हावा यताबाट दनक दिइरहेको ल केटा भइरहेछ ल खाइरहेछ नि केटाहरूले ल चियर्स ल ओ यो त नजिकबाट मिठो आछ है दाइ हो बल्ल स्वाद है लभले धन्यवाद या गिभ इट अप फर बिन्देश ओए बिन्देशमा 100 रुपैयाँ ओए खिचिरहेको हजुर त्यति हो अब टिम टिम हुँदैछ टेबल ल्याम्प त भन्दैन होला टेबल ल्याम्पै हो एलइडी यसको डेट सकिन लाग्यो अब डेट सकिन लाग्यो यसो अब टेबल ल्याउनु भयो चार्जको छ दाइसँग छ नचाहिएको तारहरू तर सबले काम गर्छ फेरि अरे यार जीवन दाइसँग पबजीमा पेट्रोल त हुन्छ पबजीमा पेट्रोल सिद्ध हुन्छ दाइसँग कमलाले सन्त के पेट उठा हेर अहिले त जीवनले कराउँछ कति नपर्दैन कि पुग्नै पर्ने फर्काउँछ चलाउनु पर्ने ड्राइभर कति मजा हो यसलाई nice. कपाल छिटो बढ्छ प्याज खायो 5 प्याज खाएर टाढामा उता होइन यतापट्टि हो होइन यता बाइक त्यहाँ साइडमा राखेको छौँ कि हामीले त्यो माथिपट्टि डाँडामा क्या यतापट्टि बुढो नै आउनु लाग्यो र चुर डाँडामा हो कि साइडमा हो बस राइट इधर मत छोडेर आएको भ्या पनि आउनु छ नि यहाँ बिन्देशहरू बसन्थे भुवन म प्याङ्की भाइ मासु पाकेर खाइसक्यो हामीले अझै पकाउँदैछु म्याट उहाँ भयो सहिलो हुन्थ्यो कि ल्याउनु त भयो स्टिल अब बाबीको मासु पाकिरहेछ
भइरहेको केटा हो ल अहिले बार्बिक्यू खाँदैछौँ बार्बिक्यू खाएर सकियो अब एकछिनपछि अब खाना खाएर अब त्यो गाई चाहिँ अब सुतिन्छ बन कस्तो भइरहेछ बन मिठो भइरहेछ ल सुझावको पाला है तैँले यसो एक दुईवटा गीत जाओ सुझाव कमन त्यसलाई त्यही देऊ त हड्दिलो हड्डिदिनु नि यार मेरो हातै टोकिदिन्छ कि भन्ने डर त लाउँछ हो त्यो उसमा नेटमा फाल्दियो कि सानो एम पनि ल्याएछ त्यो जोड मोड ए हुन्छ त स्पिकर हो ल भइहाल्यो नि मैले ट्राई गर्न मन लाग्छ बाहिर कतै नाइस नाइस धेरै बसी दाइ दाइ कुन चाहिँ तपाईँको न्यू वान कि के Come on. Clap, clap, clap. Oh, yeah. Wake me up. One September ends. Like my father hasn't passed. Saving has gone too fast. Wake me up when September ends. Here comes the rain again, falling from the stars. Dancing my pain again, becoming who we are. As my memory rests, never forgets what I lost. Wake me up when September ends. Same. Has come and passed. Innocent and gone so fast. Wake me up when September ends. Ring out the bells again, like we did when spring began. Awesome, man. Wake me up when September ends. Timing, yeah. Timing on that. This
Nice, nice. के छ केटा हो गुड मर्निङ सिधै मिठो केटा म त भर्खर उठेँ कति बज्यो कति 6 बज्यो पाउने 6 बज्यो ल बाहिर निस्किने हेर्दिउँ न यहीँ सुतेको गुड मर्निङ पेङ्गु ल हामी चाहिँ अब भर्खरै उठेको केटाहरू सोध्दैछन् अनि हामी चाहिँ उता यसो त्यहाँ पसलमा दुध पानी लिएर आउने चियाको लागि अनि पानी बोतल छ अनि उता त्यहाँ धारा छ कि त्यहाँ एउटा ल पानी लिएर आउनु लाग्यो दुध लिएर आउनुपर्छ पहिला पसल जाऊँ न फ्रेस भयौँ न यस्तो रमाइलो है धन्दै लेट्स गो गाइज दुध खोज्न जाऊँ दुध खोजेपछि चिया खाने हामीले चियापत्ती हामीले ल्याएको छौँ अनि म्यागी चाउचाउ पकाएर खाने अन्डा पनि ल्याएको छ नि त है साँच्चै मिठो बनाउनुपर्छ यहाँ पाइन्छ कि पाइन्न यतातिर दुध कता पाइन्छ नि छ बुवा हजुर ए हजुर ए हस् हुन्छ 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 मजाले हुन्छ दुध यहाँ पाइयो आधा लिटरले पुग्छ मजाले चिया बनाउन हामी त उता बाहुन्थान वालिङबाट बाहुन्थान क्याम्प फायर बसेको थियौँ कि रे यहाँ माथि डाँडामा बसेको कि हामी हँस दिदी ल 5 जना आएको उसले फेरि दुध चिया खान्छ कालो चिया खान्न कि रे त्यही भएर कि खोज्न आएको हस् लौ साइडमा हालिदिऊ त ल दुध पाइयो हामी चाहिँ अब उतापट्टि बाहुन्थानमा धारा छ धारामा गएर यसो मुखसुख धुने अनि त्यहाँ आएर पानी बोतलमा पानी भरेर टकलाएर आएर चिया बनाएर अनि म्यागी चाउचाउ बनाएर खाने ल ओ केटा के छ ठिक छ कता हिँडेको वालिङ हिँडेको गुड मर्निङ गाइज के छ हामी दुध खोजेर ल्याइयो होइन टकलाएर कप पनि ल्याइयो चिया बनाएर खाने हिँड्ने जब मुखसुख धोएर आउने अब अघि बाहुन्थान यहाँको ठाउँ कसरी होइन बाहुन्थान नाम भयो त्यो थाहा भएन मलाई त्यो बुझ्न मन लाग्यो जेस मलाई ल कसैलाई थाहा भएको यसो कमेन्ट गरिदिनु होला होइन यहाँ बाहुन्थान किन राखियो होइन खै त आज बाबाको मुख हेर्ने दिन त्यसरी सबैको बाबाहरूलाई ह्याप्पी फादर्स डे अब हामी एकछिन यहाँ फोटोसोटो खिचेर अनि फर्किन्छौँ चिया खाएर नास्ता खाने त्यही हो चाउचाउ म्यागी चाउचाउ ल्याएको थिएँ मैले त्यही म्यागी चाउचाउ खानु पर्ला अनि अन्डा पनि ल्याएको छु ल तब चाहिँ हामी चिया बनाउनु लाग्यो
सरसफाइ भयो लुडो खेलौँ त आइपेड छ नि खेलौँ ल 50 खेल्नुपर्छ ल सबैलाई वेलकम छ मेरो सानो झुपडी घरमा आउनुहोस् सर ल हामी केटाहरूले अब यहाँ पानी परिरहेछ अब एकछिन बसौँ नफुटोस् ल स्क्र्याच नहोस् ल ए ठिक रहेछ एक साइड आएर बस्नै मिल्दैन केटाहरू सही सलामत छ बिबिसी खेलौँ न त 50 खेल्ने हो मजा आउँदो रहेछ ल पैसा निकाल ल लुडो खेलौँ है त हाल्दे मेरो हाल्दे गोटी जान न बल्ल चाल्ने हो तिमीले कुन चाल्ने ए निस्की भ्याएको रहेछ गोरु तिमी गोरु त ल गाइज अहिले हामी लुडो खेल्छौँ कसले जित्छ देखाउँछु तपाईँलाई Taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock, electronic, blow the sonic roof up. I'm too honest when I take a few shots. They're too toxic, need to take the new song. You cannot save me, 'cause I don't need saving. It's everything I've been chasing, all here for the taking. Don't wanna test your luck with me, I think I've had enough disease. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as